प्रेम आलेजीलाई मैले धन्यवाद नै दिन्छु। उहाँले राम्रै काम गरिरहनु भएको छ। धेरै मान्छेले मलाई गाली गरेका छन्, तपाईँ त राजा विरोधी हुनुहुँदो रहेछ, तपाईँको चरित्र उदाङ्ग भयो भनेर यसरी गाली गरेका छन् कमेन्टमा। मैले यस किसिमको राजनीतिक दिवालियापन छ। अब यो 21औं शताब्दीमा सक्रिय राजाको परिकल्पना गरेर सक्रिय राजा यो मुलुकमा आउँदा पनि आउँदैन, कुनै हालतमा आयो भने त्यो टिक्दैन, त्यसले राज संस्थालाई समाप्त पार्छ। 14 रोपनी जग्गामा घर बनेको संरचना बनेको कुरा चिया नास्ताको हुन्छ। राज संस्था, हामी राज संस्था चाहिन्छ भन्ने पक्षमा छौँ। राजा बहादुर चिया चिया चिरा चिरा हामीले गलत मान्छेलाई नेता बनायौँ, गलत दललाई पृष्ठपोषण गऱ्यौँ, तिनको शासन स्वीकार्यौँ। त्यही कारणले आज राजनीति असफल भयो र यो असफल राजनीतिलाई परिवर्तन गर्न जरुरी छ। आज नेपाली समाज यति धेरै विभक्त छ, त्यो विभाजन धार्मिक रूपमा छ, सांस्कृतिक रूपमा छ, पहिचानको रूपमा छ। कसैलाई राजा ज्ञानेन्द्र राजा चाहिएको छ, कसैलाई पारस राजा चाहिएको छ, कसैलाई हिमानी चाहिएको छ, कसैलाई नाति चाहिएको छ, कसैलाई सक्रिय राजा चाहिएको छ, कसैलाई 47 सालको संविधान चाहिएको छ, कसैलाई संवैधानिक राजा चाहिएको छ। राजाका सीमाहरू स्पष्ट नभएको राजाको कुरा गर्नु व्यर्थको कुरा हो। त्यसले राजालाई पनि हित हुँदैन, राज संस्थालाई पनि त फर्किँदैन। त्यसैले 12-15 जनाको एउटा झुन्ड छ, अरूको 20-25 जनाको एउटा झुन्ड छ, 50 जनाको एउटा झुन्ड छ, कोही कसैसँग मिलिरहेको छैन, कसैले कसैलाई सपोर्ट गरिरहेको छैन, कसैको कसैसँग एकता छैन। अनि त्यस्तो किसिमको झुन्डहरू मानसिकताले राजा आउँछन्। डाक्टर साहब स्वागत छ देखेता टिभीमा। धन्यवाद सन्तोषजी। आरामै हुनुहुन्छ? ठिक छु। धेरै समयपछि भेटघाट भयो र त्यो हिसाबमा दर्शकले हजुरको कुरा सुन्न चाहिराख्नु भएको छ, जबकि एउटा आन्दोलन लिएर हिँड्नुभएको मान्छे, देशको लागि राष्ट्रको लागि भनेर त्यो हिसाबमा हेर्दाखेरि अहिले राजनीति हुन त कुरा गरिरहेको छ। योभन्दा अगाडि पनि कस्तो अवस्था पुगेको छ? सङ्कट भन्छन् कसैले, साँच्चै नै समस्या आयो भन्छन्। पृथ्वी जयन्तीदेखि कुरा गर्दाखेरि राजा बाहिर निक्लिँदाखेरि साँच्चै राजाको आवास हो कि भन्ने मान्छे परिरहेको, हजुरको आन्दोलन पनि यहीसँग सम्बन्धित कुरा। साँच्चै नै राजनीति सङ्कटमा परेको अथवा के विकास कस्तो स्थानमा भएको छ? यहाँ सुरु गरौँ कुराकानी। वास्तवमा यो महत्त्वपूर्ण प्रश्न राख्नुभयो सन्तोषजी। राजनीति सङ्कटमा परेको हो कि होइन भन्ने कुरालाई हेर्दाखेरि राजनीतिले ठिक बाटोमा मुलुकलाई डोर्याएको छ कि छैन भन्ने प्रश्न आउँछ। यदि राजनीतिले मुलुकलाई ठिक बाटोमा डोर्याएको छ भने राजनीति सङ्कटमा छैन। यदि राजनीतिले मुलुकलाई ठिक बाटोमा डोर्याएको छैन, अर्थात् मुलुकका मेजर समस्याहरूलाई राजनीतिले सम्बोधन गर्न सकेको छैन भने राजनीति सङ्कटमा परेको मानिन्छ। अहिले मुलुकका मेजर समस्याहरू भनेको, त्यसमध्येको सबैभन्दा ठुलो समस्या, 1 नम्बर समस्या भनेको भ्रष्टाचार। भ्रष्टाचारको सम्बोधन भएन भने सरकार फेरिएलान्, सिस्टम फेरिएला, तर नागरिकले केही पनि पाउँदैनन्। त्यसले मुख्य आजको सवाल चाहिँ भ्रष्टाचारको अन्त्य। अब भ्रष्टाचारको अन्त्य कसरी गर्न सकिन्छ भन्ने बारेमा सबै ठुला दलहरूको महाधिवेशन भयो, नेतृत्व छनौट पनि भयो। तर महाधिवेशनमा भ्रष्टाचार मुलुकको समस्या हो, त्यो यो कारणले गर्दाखेरि भ्रष्टाचार भयो, त्यसका स्रोत यी हुन्, त्यसलाई यसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा 1 मिनेट पनि चर्चा छलफल भएन। तर उहाँहरूको भनाइमा हामीले वास्तविक मान्छे छनौट गरेका छौँ, अब उहाँबाट कार्यान्वयन हुन्छ, यी कुरामा ढुकाउनुहोस् भनेर जनतालाई आश्वस्त पारेका छन्। त्यो विषयमा आउँछु। वास्तविक मान्छे छनौट गरेर गर्ने हो कि महाधिवेशनको यो भूमिका थियो भन्ने विषयमा महाधिवेशनमा यो विषयले प्रवेश पाएन। बरु माओवादीको सम्मेलन, उहाँहरूले महाधिवेशन भन्नुभयो होइन, सम्मेलन यस्तै के भन्नुभयो, राष्ट्रिय सम्मेलन यस्तै के भन्नुभयो, मानिस पनि थोरै थिए। बरु त्यहाँ चाहिँ केही विषयहरूमा छलफल भए, तर निष्कर्ष निस्केन। अब यसले के देखाउँछ भने राजनीतिक दल र त्यसको नेतृत्व भ्रष्टाचारको विषयलाई मुलुकको नम्बर 1 समस्या हो र यसलाई सम्बोधन गर्नुपर्छ, त्यसका तरिका यी हुन् भन्ने विषयमा गम्भीर छैन। दोस्रो मुलुकको समस्या भनेको राष्ट्रियताको समस्या। राष्ट्रियता भन्नाले मुलुकको भूगोलको कुरा आउँछ, नागरिकहरूको बिचको सहिष्णुता र भातृत्वको कुरा आउँछ, भेदभावको अन्त्यको कुरा आउँछ, धर्म परम्परा र पहिचानको कुरा आउँछ र राज संस्थाको कुरा पनि आउँछ। अब राष्ट्रियताका यी सबै विषयमा
एउटा प्रष्ट धारणा कुनै पनि दलको छैन, कुनै नेताको पनि छैन, कुनै नेताको पनि छैन, कुनै दलको पनि छैन। भ्रष्टाचार अन्त्यका कुरा, विभिन्न कुरालाई चाहिँ नि राष्ट्रभक्ति देखाउने नेता पनि देख्नु भएको छैन तपाईँले? मैले त्यस्तो देखेको छैन, किनभने फेरि म भ्रष्टाचारमै फर्क्यौँ। भ्रष्टाचारका स्रोत के हुन् त? कसले त्यो भ्रष्टाचारको स्रोतको संरक्षण गरिरहेछ? त्यो कुराको पहिचान पहिला हुनु पऱ्यो, अनि समाधान यो भन्नु पऱ्यो। नेपालका लागि नेपाली पार्टी बाहेक यो मुलुकको कुनै पनि राजनीतिक दलले यो विषयमा न समीक्षा गरेको छ, न एजेन्डा प्रस्तुत गरेको छ, न विश्लेषणै गरेको छ। हामीले भ्रष्टाचारका स्रोत छन्, 6वटा स्रोत छन्, तिनको समाधान यो भनेर डे 1 देखि हामीले यो कुरा राखेका छौँ। त्यसले हामी बाहेक कोही पनि यो विषयमा प्रष्ट छैन। तपाईँले भन्नु राप्रपा भन्नु होला, अहिले म राप्रपाको विषयमा पछि आउँछु। राप्रपा पनि प्रष्ट छैन। अब राष्ट्रियताको विषयमा मैले केही इस्युजहरू उठाएँ। तपाईँलाई पहिलो इस्यु भूगोलको विषयमा चुचे नक्साको विषयमा नेपालका लागि नेपालीले नै आन्दोलन गर्यो। त्यो लकडाउनको बेला नै हामी 500-600 मानिसहरू, सुकदेव भट्टराई, पूर्व महालेखा, कार्यवाहक महालेखा परीक्षक डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतका व्यक्तिहरूले हामीले गिरफ्तारी दियौँ। हो, हामीले गिरफ्तारी दिएकै कारणले मात्रै भएन, ओलीजीलाई ठुलो प्रेसर पनि पर्यो। उहाँले पनि त्यसमा एउटा सकारात्मक दृष्टिकोण राख्नुभयो। त्यसले चुचे नक्साको कुरा आयो। अब अहिले हेर्नुहोस्, त्यो बाटो जुन बन्यो, त्यो 85 किलोमिटरको बाटो इन्डियाले बनायो, त्यसमा 28 किलोमिटर नेपालको भूभाग पर्छ। त्यो 2005 देखि बनेको छ। 2005 मा बनाउने इन्डियाले निर्णय गर्यो। जब 12 बुँदे सहमति भयो नि, त्यही समयदेखि 2008 देखि बाटो निर्माण भयो। तर त्यो कुरा हामीलाई कहिले थाहा भयो? नागरिकलाई 2019 मा आएर थाहा भयो। त्यो सिङ्गो पिरियडमा सरकारमा बस्ने ओलीजी पनि बस्नु भएको छ, माधवजी पनि बस्नु भएको छ, प्रचण्डजी पनि बस्नु भएको छ, देवबाजी पटकबर, यी उहाँ बाबुरामजी, सबै जीहरू बसेका छन्। तर कसैले यो विषयमा बोल्ने हिम्मत गरेन र नागरिकसँग लुकाए। तर अहिले ओलीजीले त किनकि राष्ट्रियता देखाएको होइन, पछिल्लो समयमा केही कुरा देखाउनु भयो। तर उहाँको राष्ट्रियता कस्तो छ नि, आफ्नो पार्टी र चुनावलाई दृष्टिकोण राखेर गर्ने एउटा मौसमी राष्ट्रवाद छ उहाँको। त्यसैले भूगोलको विषयमा पनि कुनै पनि दलमा राष्ट्रियताप्रतिको आस्था देखिएन। कालापानी लिपिले त्यसै फिर्ता आउँदैन त त्यसमा? त्यस विषयमा राप्रपाले कहिले केही बोल्यो? किन बोल्दैन त्यसमा? होइन, मैले यहाँलाई सोधेको नि, हामीले पायौँ त दस्तावेज, हामी नागरिकले। मैले एज अ पत्रकारको रूपमा यहाँलाई प्रश्न सोधेँ, एज अ नागरिकको रूपमा हामीले काहीँ केही पायौँ? राप्रपा कुनै दृष्टिकोण पायौँ? कहिले पाएनौँ नि। अरूको त छोडिदिनुहोस् कुरा। अब म तपाईँलाई अर्को कुरा भन्छु, सहिष्णुताको कुरा। आज नेपाली समाज यति धेरै विभक्त छ, त्यो विभाजन धार्मिक रूपमा छ, सांस्कृतिक रूपमा छ, पहिचानको रूपमा छ, राजनीतिक रूपमा छ, र अहिले प्रत्येक व्यक्ति उसलाई जे दृष्टिकोण लाग्छ ऊ आफै नेता हो। यति ठुलो राजनीतिक विभाजन, असहिष्णुता, असहयोग मैले कहिले देखेको छैन। त्यो अवस्थाबाट मुलुक गुज्रिरहेको छ। यस किसिमको एउटा राजनीतिक विकृति र विकराल अवस्था सृजना कसले गर्यो? यही 32 वर्षसम्म शासनमा बस्ने दलहरूले गरे नि, तिनकै नेताहरूले गरेका हुन् नि। तपाईँ हामीले त होइन नि। ती दलहरू को हुन्? नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यिनै त हुन् नि, मधेसवादी दल। त्यस अर्थमा पनि आज राष्ट्रियता कमजोर छ। त्यसको भूमिका कसलाई जान्छ? उहाँहरूलाई नै जान्छ। उहाँहरूले नै कमजोर बनाएको। अब प्रश्न आउँछ धर्मको विषयमा। यो नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउने काम कसले गर्यो? एमाले गर्यो, काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो, मधेसवादी दलले गर्यो। त्यो बेला राप्रपा धर्मसापेक्ष राज्यको हिन्दू राष्ट्र हुनुपर्छ भनेर उभियो। तर त्यो हिन्दू राष्ट्रको एजेन्डा एकाङ्की र सीमित थियो, अपूर्ण थियो। किनभने हो, यो मुलुकमा हिन्दूहरूको सङ्ख्या ठुलो छ, मेजोरिटीमा छन्। तर नेपालको पहिचान तपाईँ हिन्दू धर्मले भन्दा पनि बुद्ध धर्मले दिएको छ, बुद्धले दिएका छन्, जुन शान्तिको प्रतीक छ। किराँत धर्म जस्तो नेपालमै हुर्किएको बढेको मौलिक धर्म नेपालमा छ। त्यसले हिन्दू धर्मको मात्रै कुरा गरेर समस्याको समाधान हुँदैन। नेपालका लागि नेपालले त्यसैले के भन्यो नि, हिन्दू, बुद्ध, किराँत सहितको
धर्मसापेक्ष राज्य चाहिन्छ। तर अरू कुनै पनि पार्टीले यो दृष्टिकोण अपनाएका छैनन्। राप्रपा हिन्दू धर्मको पक्षमा मात्रै छ, त्यसले समस्याको समाधान गर्दैन। अब भनेपछि राष्ट्रियताको विषयमा त्यहाँ पनि दृष्टिकोणको कमजोरी छ। अब राजाको विषय, यो सबैभन्दा ठुलो विवादास्पद विषय, सबैभन्दा बेसी छरपष्ट भएको विषय हो। अब म तपाईँलाई राजाको विषयमा के कुरा भनौँ भने, यो मुलुकमा राजाको विषयमा छलफल डिस्कोर्स हराइसकेको थियो। तपाईँले मलाई प्रश्न गर्ने आजभन्दा 3.5 वर्ष 4 वर्ष अगाडि राजाको विषयमा बोल्नुहोस् भनेर नेपालका लागि नेपाली खास गरिकन बालकृष्णजी र मैले नै राजाको विषयमा बोल्न सुरु गरेँ। यो मुलुकमा राजा चाहिन्छ, यस्तो किसिमको राजा चाहिन्छ, राज संस्था चाहिन्छ, राजनीति नगर्ने, राजनीतिभन्दा माथि उठेको, शासनको अभिलाषा नभएको, निरङ्कुश राजतन्त्र होइन कि एउटा राज संस्थाको रूपमा एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भनेर हामीले त्यसको व्याख्या गर्न थाल्यौँ। आज मुलुकमा यति ठुलो माहौल बनिसकेको अवस्था छ, तर राजावादीहरू कोही सक्रिय राजा चाहन्छन्। मेरो हिजोको एउटा इन्टरभ्यूमा मैले यही राज संस्थाको कुरा गरेको छु। धेरै मान्छेले मलाई गाली गरेका छन्, तपाईँ सक्रिय राजा नमान्ने, सक्रिय राजा बिना यो मुलुक हुँदैन, चल्दैन, तपाईँ त राजा विरोधी हुनुहुँदो रहेछ, तपाईँको चरित्र उदाङ्ग भयो भनेर यसरी गाली गरेका छन् कमेन्टमा। मैले यस किसिमको राजनीतिक दिवालियापन छ। अब यो 21औं शताब्दीमा सक्रिय राजाको परिकल्पना गरेर सक्रिय राजा यो मुलुकमा आउँदा पनि आउँदैन, कुनै हालतमा आयो भने त्यो टिक्दैन, त्यसले राज संस्थालाई समाप्त पार्छ। सक्रिय राजतन्त्र सिद्धियो, अब कहिले आउँदैन, यो धारणै गलत छ। तपाईँ किन युकेमा जापानमा राजा टिके? यदि ती सक्रिय राजा हुन्थे भने त्यो टिक्दैन थिए। अझ दुनियाँका जति पनि राज संस्था टिकेका छन् त्यो सक्रिय भएर होइन कि एकताको प्रतीकको रूपमा बसेको कारणले मात्रै टिकेका छन्। त्यति कुरा पनि राजावादीहरूले बुझ्दैनन्। त्यो किसिमको राजनीतिक दिवालियापनले राजालाई फर्काउन सक्दैन। अब अर्को किसिमका राजावादीहरू छन् 47 सालको संविधान फर्काउनुपर्छ भन्छन्। जुन संविधान अन्तर्गत यति ठुलो मुलुकमा विद्रोह भयो, 17,000 मानिस मारिए, राजा वीरेन्द्रको वंशनाश भयो, मदन भण्डारीहरूको हत्या भयो, 12 बुँदे भयो, मुलुकमा थुप्रै पोलिटिकल फेलियर्सहरू भए, राजाले दुवैचोटि टेकओभर गरे। अब त्यही संविधान फिर्ता हुन सक्छ? फ्रान्सको राज्य क्रान्तिमा 50 वर्षमा 16वटा संविधान बने र प्राय ती प्रत्येक संविधानले राज संस्थालाई फर्काउने कोसिस गर्यो, पुरानै संविधान लागू गर्ने कोसिस गर्यो, राजा रानीका टाउका काटिए। त्यसले 47 सालको संविधान आउँछ भन्ने कुरोमा मलाई त विश्वासै छैन, किनकि त्यो गलत कुरा हो। एउटा कुरा, राजासँग सम्बन्धित पार्टी राप्रपाको नयाँ अध्यक्ष लिङदेनज्यूले अभिभावकको आवश्यकता भनेर कसलाई इङ्गित गर्नुभएको त्यसो भएदेखि? अनि अभिभावकको आवश्यकता भनेर उहाँले राजालाई इङ्गित गर्नुभयो होला, त्यो उहाँलाई नै सोध्ने प्रश्न हो होइन। त्यसैले मैले भन्न खोजेको कुरा के थियो नि, राज संस्थाको बारेमा, राजाको बारेमा राष्ट्रवादीहरूको बिचमा एउटा प्रष्ट धारणा, एउटै धारणा नभइकन राज संस्था फर्किँदैन। आज 10वटा धारणाहरू छन्। कसैलाई राजा ज्ञानेन्द्र राजा चाहिएको छ, कसैलाई पारस राजा चाहिएको छ, कसैलाई हिमानी चाहिएको छ, कसैलाई नाति चाहिएको छ, कसैलाई सक्रिय राजा चाहिएको छ, कसैलाई 47 सालको संविधान चाहिएको छ, कसैलाई संवैधानिक राजा चाहिएको छ। अनि धेरै जसो राजाको विषयमा राजालाई डिफाइन नै गर्न चाहँदैन, पोलिटिकल्ली डिफाइन गर्न चाहँदैन, राजा मात्रै भन्छन्। त्यसको अर्थ पनि त्यसले अवसरवाद निम्त्याउँछ। अब अनडिफाइन, परिभाषा नगरिएको, राजाका सीमाहरू स्पष्ट नभएको राजाको कुरा गर्नु व्यर्थको कुरा हो। त्यसले राजालाई पनि हित हुँदैन, राज संस्थालाई पनि त फर्किँदैन। त्यसैले राप्रपाले जुन दृष्टिकोण बोकेको छ त्यो दृष्टिकोण प्रष्ट नै छैन। हो, राजेन्द्र लिङदेनजी जितेर आउनु भएको छ, उहाँले जित्नु पछाडि हाम्रो पनि ठुलो भूमिका छ। तर राजेन्द्र लिङदेनजीले जित्नुभएका कारणहरूलाई हामीले हेर्दाखेरि राजेन्द्रजी राप्रपाभित्रको सबैभन्दा बौद्धिक, राजनीतिक रूपमा खारिएको, एउटा वैचारिक रूपमा प्रष्ट भएको, नेतृत्व क्षमताले लैस भएको नेता भएको कारणले जित्या होइनन्। के कारणले? कमल थापाप्रतिको जुन रोष थियो, रुष्टता थियो राष्ट्रवादीहरूमा, त्यो कारणले गर्दाखेरि त्यसको विकल्पमा
राजेन्द्र लिङ्गदेनलाई खोजियो। कमल थापा भन्छ मलाई राजाले हराएको भनेर फेरि अनि कमल थापाले चाँदीको थालमा लन्च खाइन्जेल चाहिँ ठिक हुने, अनि हारेपछि चाहिँ त्यही राजा गलत हुने, उनले जित्या भए ठिक हुने। यदि उनी राजाले इन्टरफेरेन्स गर्न हुँदैन पोलिटिकल म्याटर भन्ने मान्यता राख्थेन, किन राजालाई भेट्न गएका, किन चाँदीको थालमा लन्च गर्नु पर्यो? उनले जित्ने भए चाहिँ राजाले जे गरे पनि हुने। राजाले त उनलाई सद्भाव राखेका रहेछन् नि, राजेन्द्र लिङ्गदेनलाई त बोलाएर लन्च त गराएनन्। राजेन्द्र लिङ्गदेनभन्दा त कमल थापालाई नै नजिक राखेका रहेछन्। तर कमल थापाको गलत राजनीतिक प्रवृत्तिका कारणले कमल थापालाई हराउन जरुरी थियो र त्यो विषयमा हामीले पनि राजेन्द्र लिङ्गदेनलाई खुलेरै सपोर्ट गऱ्यौँ। आवश्यकता हो हो, मैले डाक्टर लोहनीलाई पटक पटक रिक्वेस्ट गरेँ, राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गर्नुहोस्, तपाईँ आफू अध्यक्ष नबन्नुहोस्, नयाँ पुस्तालाई दिनुहोस्। म डाक्टर लोहनीको प्रशंसा गर्छु, उहाँले आफू नउठेर राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गर्नुभयो। होला डाक्टर लोहनी उठ्नुभएको भए हार्नुहुन्थ्यो होला, जित्नुहुन्थ्यो होला, आफ्नो ठाउँमा छ, एकछिन मानौँ उहाँ हार्नुहुन्थ्यो होला, तर उहाँको जति भोट आउँथ्यो त्यो भोट त राजेन्द्र लिङ्गदेनलाई जाँदैन थियो नि, त्यसले राजेन्द्र लिङ्गदेन हार्ने सम्भावना बेसी हुन्थ्यो। त्यसले डाक्टर लोहनीको भूमिका ठुलो छ राजेन्द्र लिङ्गदेनलाई जिताउन। देश र देश बाहिर भएका नेपालीबाट सपोर्टिभ पनि देखेको छ राजेन्द्र लिङ्गदेनजीलाई। होइन, त्यो किन हो भने कमल थापाप्रतिको रुष्टताका कारणले एउटा नयाँ नेतृत्व आयो भनेर राजेन्द्र लिङ्गदेनजीप्रति सबैको एउटा आशा छ, भरोसा छ। तर अब उहाँले त्यो भूमिका निभाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो गम्भीर प्रश्न देखिएको छ। जस्तो सबै राजावादीहरू या राष्ट्रवादीहरूलाई वैचारिक रूपमा एक ठाउँमा ल्याउन सक्नु पऱ्यो नि। राजाप्रतिको विचार नै, पोलिटिकल थट नै क्लियर हुनु पऱ्यो, कस्तो राजा चाहिने यो मुलुकलाई, त्यो कुरो डिफाइन गर्नु पऱ्यो नि। तर उहाँहरूको पार्टीमा उहाँले भन्नु नै भयो कि हामी राजाको बारेमा बोल्दैनौँ, यो विषय छलफलै गर्दैनौँ भनेर भन्नुभयो नि। भने चाहिँ उहाँहरू राजालाई डिफाइन गर्ने पक्षमा हुनुहुन्न। त्यसको अर्थ के हो भने निरङ्कुश राजाको पक्षमा पनि उहाँहरू जान सक्नुहुन्छ है भन्ने कुरो देखियो, जुन कुरो घातक छ, त्यो बाटो नै गलत बाटो। भने अर्कोतिर के देखिएको छ भने उहाँहरूका एजेन्डा एकदमै सीमित छन्, राजा र हिन्दू धर्म। अरू राजेन्द्र लिङ्गदेन, मैले पार्टीगत रूपमा भनिरहेको छु, राजेन्द्र लिङ्गदेनजीले नेपालका लागि नेपालीले जुन एजेन्डा अगाडि सार्यो त्यही एजेन्डाहरू उहाँ बोलेर हिँडिरहनु भएको छ, त्यो राम्रो कुरा हो। वास्तवमा हामी त्यति मात्रै, अरू थुप्रै पोलिटिकल पार्टीहरूमा आज हामीले उठाएका एजेन्डा, 4 वर्ष अगाडि उठाएका एजेन्डाहरू आज प्रवेश पाएका छन्, त्यो हाम्रो एक किसिमको सफलता हो। तर प्रश्न के भने पार्टीगत रूपमा नै निर्णय गरेर आउनु पऱ्यो नि त। उहाँहरूले भन्न सक्नु पऱ्यो हामी यस्तो किसिमको राजा चाहन्छौँ, हामी हिन्दू धर्मले मात्रै पुग्दैन, हिन्दू बुद्ध किराँत सहितका धर्मको संरक्षण गर्नुपर्छ र धर्मसापेक्ष राज्य चाहिन्छ भन्नु पऱ्यो। मुलुकको मेजर समस्या अघि मैले दुईवटा भने, भ्रष्टाचार र राष्ट्रियता, ती कुराहरूमा उहाँहरू प्रष्ट एउटा व्याख्या गरेर आउनु पऱ्यो। भ्रष्टाचारको कुरो त कहीँ पनि छैन। त्यति मात्रै होइन, आजको अर्को ठुलो समस्या भनेको राजनीतिक शुद्धिकरण हो। यही कुरा अगाडि जोड्न चाहन्छु, राजा, राज संस्था अनि भ्रष्टाचार अन्त्य, राष्ट्रियता बोकेका नेताको भन्ने क्रममा यसको कुरा चाहिँ अलिकति गरिदिनै पर्यो। नारायणजी दरबार रेस्टुरेन्ट प्रेम आलेको राष्ट्रियतामा उहाँ भ्रष्टाचार नियन्त्रण गर्न आउनुभएको छैन। प्रेम आले राष्ट्रियता बोकेको नेता देखिएको छैन। होइन, प्रेम आलेजीलाई मैले धन्यवाद नै दिन्छु, उहाँले राम्रै काम गरिरहनु भएको छ। तर यो पर्याप्त छैन, किनभने किन छैन भने तपाईँले नारायण हिटीमा उहाँले जुन भत्काउनु भयो, होइन भत्काउन लगाउनु भयो, त्यो एउटा सबैले आज प्रशंसा गरेको विषय हो। पुगिसक्नुभयो त्यहाँ पनि पुग्नु। तर उहाँ र योगेश भट्टराईजीको बिचको जुन एउटा प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाको होडमा मात्रै उहाँले गर्नुभएको हो भने यसले अर्थ राख्दैन। आफू चर्चित हुनका लागि मात्रै गर्नुभएको हो भने पनि यसले खासै अर्थ राख्दैन। तर जे गर्नुभयो उहाँले राम्रो काम गर्नुभयो। तर यतिले नै उहाँ एउटा राष्ट्रवादी छवि भएको ठुलो नेता भइसक्नुभयो भन्ने कुरामा म विश्वास गर्दिनँ। एउटा तर सुरुवात त गर्नुभयो नि त उहाँले, त्यति धेरै ठुल्ठुलो भित्री अनि यो राम्रो काम उजागर त गर्दै हुन्छ नि। राम्रो काम गर्नु यति मात्रै हो, त्योभन्दा बेसी केही पनि होइन। राम्रो काम गर्नुभयो, यति गर्दैमा उहाँलाई धेरै हाई गरिहाल्नुपर्ने, प्रशंसा गर्नुपर्ने केही जरुरी छैन। उहाँ त्यो लेभलको एउटा थट लिडर होइन। उहाँ एउटा माधव नेपालभित्रको एउटा एकजना लिडर हो, त्यो पनि हाई लेभलको, त्यहाँभित्र पनि पार्टीको हाई लेभलको लिडर होइन।
उहाँले जति गर्नुभएको छ उहाँको विषयमा धेरै कुराहरू गरौँ। अहिले जति गर्नुभयो त्यसलाई धन्यवाद दियो, यति नै पर्याप्त छ। नारायणहिटीमा चाहिँ रेस्टुरेन्ट हुनुहुन्छ पर्छ पर्दैन तपाईँको विचारमा? यो एकदमै गलत कुरा हो नि। योगेश भट्टराईजीले जुन काम गर्नुभयो एकदमै गलत कुरा गर्नुभयो र त्यति मात्रै गर्नु भएन, उहाँले मिडियामा गलत सम्प्रेषण गर्नुभयो, नागरिकहरूलाई झुक्क्याउने काम गर्नुभयो। मैले दिएको छैन, मैले कहीँ सही गरेको छैन भन्नुभयो। आखिरी निर्देशन त उहाँकै निर्देशनमा भएको हुन् नि सबै कुराहरू। कफी सपसम्म चाहिँ चाहिन्छ भनेको त रहेछ, उहाँले अझै पनि स्वीकारिनु भएको छ नि। त्यो त अहिले पछाडि आएर धेरै दबाब चाहिँ आफूलाई बचाउनलाई भनिरहनु भएको छ। मैले रेस्टुरेन्टको के अरे एउटा चिया नास्ता घर दिएको, त्यस्तो गरेर एउटा पोलिटिकल लिडर हुँ भन्ने मान्छेले यस्तो कुरा गर्न मिल्छ? 14 रोपनी जग्गामा घर बनेको, संरचना बनेको कुरा चिया नास्ताको हुन्छ? झुक्क्याउने पनि एउटा हद हुन्छ नि। त्यसले उहाँहरूमा कुनै इन्टिग्रिटी नै छैन। तर प्रेम आनले त्यसलाई म यस्ता विषयमा योगेश या प्रेमाले यस्तो विषयमा बोल्न चाहन्न, किनकि धेरै झिना मसिना कुरा हुन्। यस्ता झिना मसिना कुरोमा म मेरो देश बनेकोमा 72 समूहको त हतोत्साहित भयो नि भन्ने कुरा उहाँले भन्नुभयो। व्यापारीसँग समेत कुरा गरिदिनुहोस् न। होइन, उद्योगपतिहरूको कुरा के हुनुपर्छ त्यसमा मुख्य कुरा के हो भने जसरी सार्वजनिक सम्पत्तिहरूको दोहन गरिएको छ, सार्वजनिक सम्पत्तिलाई व्यापारीहरूको हातमा दिएको छ र पोलिटिकल पार्टी स्वयं आफैले पोलिटिकल पार्टीका भातृ सङ्गठनहरूले जसरी प्रयोग गरेका छन्, भाडामा लगाएका छन्, भाडा उठाएर खाएका छन्, सबै कुरा गलत हुन्। म तपाईँलाई भनौँ, हाम्रा साथीहरू भक्तपुरमा मात्रै 76,000 रोपनी सार्वजनिक जग्गा निजीकरण गरिएको विषयमा अहिले काम गरिरहनु भएको छ। त्यो त भक्तपुरको मात्रै, मुलुकभरि त यस्ता कति छन्। सवाल चाहिँ यो हो, अब यो किन भइरहेछ भने स्वयं राजनीतिक दल र यिनका नेताहरू नै यस्तो गलत कामको संरक्षण गरिरहेछन्, प्रश्रय गरिरहेछन्। त्यसैले यो पोलिटिकल जुन ओरिएन्टेसन, पोलिटिकल सिस्टम, तपाईँले अघि राखेको पहिलो प्रश्न, त्यसले पोलिटिकल सिस्टम र पोलिटिकल ओरिएन्टेसन नै खराब भयो। राजनीति नै आज अप्ठ्यारोमा पर्यो, राजनीति नै असफलताको सङ्घारमा पुग्यो। किनकि राजनीतिले मुलुकका समस्या समाधान गर्न सकेन, भ्रष्टाचारको समस्या समाधान गर्न सकेन, राष्ट्रियताको समस्या समाधान गर्न सकेन, राजनीतिक शुद्धिकरण गर्न सकेन। राजनीतिक शुद्धिकरणका थुप्रै पाटोहरू छन्, त्यसमध्येको एउटा इम्पोर्टेन्ट पाटो भनेको के हो भने निर्वाचन प्रणालीमा सुधार। अहिलेको जुन किसिमको निर्वाचन प्रणाली छ यो भनेको पैसा र गुन्डामा आधारित निर्वाचन प्रणाली हो। अहिलेसम्म त्यही त हो नि। केही समय अगाडि प्रचण्ड आफैले पनि त स्वीकार गरे नि, मसँग पैसा छैन, मलाई कसैले पैसा दिँदैन, निर्वाचनमा कसरी जाने, आन्दोलन कसरी गर्ने, आन्दोलन कसरी, उनले यो कुरो भनेकै पनि सार्वजनिक रूपमा। तर उहाँ अब झुपडीमा जान्छु सामान्य नागरिक हुन्छ, अब हेरौँ त कसले के भन्दछ पनि भन्न थाल्नु नि। यो त एउटा फेस सेभिङ हो कि प्रचण्डलाई हिजो थाहा थिएन त्यो के अरे ठेकेदारको घरमा बस्नु हुँदैन भन्ने कुरा, प्रचण्डलाई थाहा थिएन क्यान्टनमेन्टको भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा, क्यान्टनमेन्टको 32 करोडको जुन फाइल अख्तियारमा उहाँको विरुद्धमा छ त्यो फाइल किन खुल्दैन, उहाँको विरुद्ध किन मुद्दा चल्दैन? ठिक छ, उहाँ निर्दोष हुनुहुन्छ, प्रक्रियाबाट निर्दोष हुनु पऱ्यो नि। मुद्दै नचलाउने, मुद्दा चलाउनै नदिने अनि आफू क्लिन भएको दाबी गर्ने। त्यसैले समग्रतामा जसका हातमा मुलुक हामीले सुम्प्यौँ त्यो त नागरिकले सुम्पेको हो नि। नागरिकको गलत निर्णयका कारणले, नागरिकको गलत सोचका कारणले, नागरिक मुलुकप्रति गम्भीर हुन नसकेका कारणले हामीले गलत मान्छेलाई नेता बनायौँ, गलत दललाई पृष्ठपोषण गऱ्यौँ, तिनको शासन स्वीकार्यौँ। त्यही कारणले आज राजनीति असफल भयो र यो असफल राजनीतिलाई परिवर्तन गर्न जरुरी छ। परिवर्तनमा राजा नै भन्ने कुरा हजुरको छैन अहिले आएर? होइन, राज संस्था, हामी राज संस्था चाहिन्छ भन्ने पक्षमा छौँ। किन राज संस्था चाहिन्छ भने राज संस्था भनेको राजनीति नगर्ने, राजनीतिक शक्ति प्रयोग नगर्ने, राजनीतिक आकाङ्क्षा नभएको, शासन नगर्ने, मुलुकको एकताको प्रतीक भएर बस्ने र जुन विदेशीहरूको चलखेल मुलुकमा भइरहेछ त्यसलाई रोक्नका लागि फरेन पोलिसीका, विदेश नीतिका केही कुराहरूमा हेड अफ द स्टेटको रूपमा केही भूमिका भएको। धेरै समयपछि पृथ्वी जयन्तीमा पूर्व राजा ज्ञानेन्द्र आएर माल्यार्पण गर्नु र अहिले भएको अवस्थालाई धेरै कुरिरहनु हुँदैन, यसमा धेरै दौडिरहनु हुँदैन भन्नुको भावलाई कसरी लिन्छ? केही न केही उहाँमा के आएको छ? होइन, उहाँका 2-3वटा कुराहरू आएका छन् यो बिचमा। दसैँको समयमा उहाँले दिएको सन्देशमा हामी नेपालका लागि नेपालले जे भनेका थियौँ राज संस्था सहितको लोकतन्त्र सहितको राज संस्था, उहाँले लामो समय पछाडि यो कुरालाई स्वीकार गर्नुभयो। यसको त के हो भने डाक्टर तुलसी गिरीले जहाँ राजा हुन्छन् त्यहाँ प्रजातन्त्र हुँदैन, जहाँ प्रजातन्त्र हुन्छ त्यहाँ राजा हुँदैन भन्ने उनको फिलोसफी थियो।
त्यो राजा महेन्द्रको पालाको फिलोसफी हो। त्यही फिलोसफीमा राजा ज्ञानेन्द्र हिँडे, 2 कु गरे। त्यो ठुलो पोलिटिकल मिस्टेक थियो। त्यो मिस्टेकबाट उनी बाहिर आएको कुरा चाहिँ दसैँमा दिएको वक्तव्यले देखाउँछ। तर आम नागरिकहरूले विश्वास गर्ने वातावरण बनाउन जरुरी छ। पृथ्वी जयन्तीमा म जसरी बाहिर आउनुभयो, हामीले पटक पटक भनिरहेको थियौँ कि राजा नागरिकको कित्तामा आउनुपर्छ। त्यो भनेको के हो भने नागरिक नै सार्वभौम सत्ता सम्पन्न हुन्छन्, राजा सार्वभौम सत्ता सम्पन्न हुँदैनन्। नागरिक नै राज्य शक्तिको स्रोत हुन्, राजा राज्य शक्तिको स्रोत होइनन्। नागरिक नै राजनीतिक शक्तिको स्रोत हुन्, राजा राजनीतिक शक्तिको स्रोत होइनन्। यी 3टा कुरालाई स्वीकार गर्नु हो। त्यो भन्नुको अर्थ के हो भने राजा खालि संविधानभित्रको छु भनेर मात्रै पुगेन। 2047 सालको संविधान राजा संविधानभित्र थिए, तर संविधानले नियन्त्रण गर्न सक्दो रहेन रहेछ। त्यसले राजा नागरिकको किताब भनेको संसदभित्र बस्नुपर्छ, संसदको अधिकारलाई स्वीकार गर्नुपर्दछ र यी 3टा कुरा अघि मैले त्यो कुरालाई राजाले स्वीकार गर्नुपर्दछ। त्यसो भयो भने मात्रै राजा राजनीतिभन्दा माथि हुन्छन्। जब राजनीतिभन्दा माथि हुन्छ अनि मात्रै विवादास्पद हुँदैनन्। राजनीति गर्ने व्यक्ति विवादास्पद हुन्छ। मैले हिजो जुन थट राखेँ थुप्रो आलोचना आयो। राजनीतिक कुरा गर्दा विवादास्पद हुन्छ, तर राजालाई विवादास्पद बनाउने कि नबनाउने यो विषयमा राजावादीहरू प्रश्न छैनन्। हामी भन्छौँ राजालाई विवादास्पद बनाउनु हुँदैन, त्यसैले राजाले राजनीति गर्नु हुँदैन, राजनीतिभन्दा माथि बस्नुपर्छ। त्यो भनेको के हो भने राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन, एकताको प्रतीक भएर बस्नुपर्छ। त्यो किसिमको एउटा अभिभावकीय भूमिकामा जानुपर्छ। त्यो किसिमको पोलिटिकल थट राजावादीहरूमा नभएको कारणले राजावादीहरू चिरा छन्। तपाईँले पृथ्वी जयन्तीमै पनि देख्नुभयो होला, 12-15 जनाको एउटा झुन्ड छ, अरूको 20-25 जनाको एउटा झुन्ड छ, 50 जनाको एउटा झुन्ड छ। कोही कसैसँग मिलिरहेको छैन, कसैले कसैलाई सपोर्ट गरिरहेको छैन, कसैको कसैसँग एकता छैन। अनि त्यस्तो किसिमको झुन्डहरू मानसिकताले राजा आउँछन्। त्यसले आज राजावादी मुभमेन्ट क्राइसिसमा छ। योभन्दा अगाडि केही समय अगाडि तपाईँहरू आशावादी हुनुहुन्थ्यो नि, किन निराशा? अहिले पनि हामी आशावादी छौँ। हामी किन आशावादी छौँ भने यो मुलुकमा राजनीतिक परिवर्तनको लागि राजावादी शक्तिले मात्रै परिवर्तन गर्न सक्दैन। हामी राजावादी होइनौँ, फेरि हामी राज संस्थाको हिमायती हौँ, हामी राजावादी होइनौँ। किनकि राजाको कुनै वाद हुँदैन, विचार हुँदैन। जब राजावादी भन्ने कुरो आउँछ तब त्यहाँ राजाले राजनीति गर्छन्। राप्रपाहरू राजावादी हौँ भन्छन् आफूलाई। हामी त्यो कुरामा सहमत छैनौँ। त्यसैले यो राष्ट्रवादी शक्तिहरूले नेपालका लागि नेपालीले राजाको विषयमा जसरी परिभाषा गरेको छ त्यो कुरालाई स्वीकार गरेर एक ठाउँमा आयो भने त्यसले एउटा शक्ति निर्माण हुन्छ। त्यो शक्ति अनि लेफ्टहरू जो प्रगतिशील छन्, राष्ट्रवादी छन्, जस्तो सिपी मैनाली भए, विप्लवहरू भए, प्रकाण्डहरू भए, त्यस्तै सिपी गजुरेल भए या नारायणमान बिजुक्से भए, यस्ता लेफ्ट शक्तिहरू र डेमोक्रेटिक फोर्सेसहरू, त्यहाँभित्र पनि राष्ट्रवादी शक्तिहरू छन्। यी 3टा शक्तिको अलायन्स बन्यो भने मात्रै मुलुकमा परिवर्तन हुन्छ आन्दोलनका माध्यमबाट। तपाईँलाई राप्रपाको विश्वास छैन? राप्रपासँग हाम्रो कतिपय विषयमा सहकारी हुन सक्ला। मैले सक्छ भनेको छैन, सक्ला भनेको छु। तर राप्रपा र नेपालका लागि नेपाली एउटै पार्टी भएर जाने सम्भावना छैन। किनभने उहाँहरू पञ्चायतको लेगेसी बोकेर आएको पार्टी हो। त्यो पञ्चायतको लेगेसी बोकेर आएको पार्टीले परिवर्तनको त्यो वाहक हुन सक्दैन। र अहिले राजेन्द्र लिङ्गदेनजीले जस्ता व्यक्तिहरूलाई केन्द्रीय कमिटीमा ल्याउनु भयो, त्यहाँ हिजोका मण्डलीहरूलाई ल्याउनु भएको छ। उहाँको बाध्यता हुन सक्छन्। बाध्यता भयो भन्दैमा गलत काम गर्नु हुँदैन नि। तपाईँ राजनीतिक रूपमा जब गलत काम गर्नुहुन्छ र मलाई बाध्यता भयो भन्नुहुन्छ भने तपाईँमा अवसरवाद लुकेको छ। प्रष्ट पार्न सक्नु भएन र राजनीतिक नेतृत्व गर्न सक्नुहुन्न। बाध्यताले मान्यतासँग, भ्यालुजसँग कम्प्रोमाइज गर्नु हुँदैन। बाध्यता भयो भने भ्यालुजसँग कम्प्रोमाइज गर्दा भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, व्यथिति हुन्छ, लुटतन्त्र हुन्छ, आजका समस्या हुन्छ। त्यही कारणले आजको समस्या भएको हो। त्यसले उहाँ एउटा गलत बाटोमा या गलत बाटोलाई उहाँले पृष्ठपोषण गरिरहनु भएको छ। अब उहाँसँगको हाम्रो भेटघाटमा मैले उहाँलाई भनेको थिएँ,
तपाईँ एउटा योजना लिएर आउनुहोस्, कसरी यो राष्ट्रवादी शक्तिलाई अगाडि बढाउने, एक बनाउने, खास गरिकन राप्रपा नेपालका लागि नेपाली, केशरबहादुर विष्टदाय, रविन्द्र मिश्र, कमजोरी यति चारवटाको बिचमा एउटा छलफल गर्ने वातावरण तपाईँ बनाउनुहोस्, एउटा कार्यक्रम लिएर आउनुहोस् र कति प्रगति हुन्छ त्यस पछाडि अगाडि बढौँला र त्यसको विषयमा मलाई लेट मी नो, मलाई भन्नुहोस् भनेको थिएँ। अब त्यस पछाडि उहाँ सम्पर्कमा हुनुहुन्न, सायद उहाँ अब अहिले आफ्नै व्यस्ततामा हुनुहुन्छ। तर यसले के देखाउँछ भने यो उहाँको राप्रपाको प्रायोरिटी होइन, राप्रपाको प्रायोरिटी आन्दोलन होइन, राप्रपाको प्रायोरिटी चुनाव हो। चुनावमा जाने, अलिकति पपुलिस्ट हुने, चुनावमा जाने, 2-4 सिट जति सकिन्छ ल्याउने र आफू सांसद मन्त्री हुने सम्मको उहाँहरूको खेल हो। किनकि धवलजीसँगको कुराकानीमा धवलजीले मलाई क्लियरली भन्नुभएको छ, हामी आन्दोलनको पक्षमा छैनौँ, उहाँहरूलाई कसरी चुनाव जित्ने भन्ने कुरा छ। हामी चुनाव यो अहिलेको गलत निर्वाचन प्रणालीमा गएर चुनाव जितेर आएर परिवर्तन हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। हो, एज अ डेमोक्रेटिक फोर्स चुनावलाई आत्मसात गर्नुपर्छ, तर अहिलेको चुनाव नै डेमोक्रेटिक छैन, यो अनडेमोक्रेटिक छ। यस्तो अनडेमोक्रेटिक चुनाव प्रणालीलाई सुधार नगरेसम्म, परिमार्जन नगरेसम्म चुनावले निकास दिन सक्दैन। तर राप्रपाको अहिले पनि मेन थट भनेको के हो भने चुनाव हो, हाम्रो मेन थट भनेको आन्दोलन हो। त्यसले आन्दोलन र चुनावको बिचमा धेरै ठुलो फरक छ। यी विविध कारणले गर्दाखेरि अहिले राष्ट्रवादी हो, राजेन्द्र लिङ्गदेनले जित्या छन्, एउटा उभार आएको छ है मुलुकमा, आशा आएको छ। तर गलत राजनीतिक दृष्टिकोण, गलत एजेन्डा, सीमित एजेन्डाले त्यो आशालाई धेरै लामो समयसम्म टिकाउन सक्दैन, यो क्राइसिसमा जान्छ। त्यसले उहाँको कार्यक्रम नै कस्तो हुन्छ, उहाँमा कति पोलिटिकल स्याबी, पोलिटिकल विस्डम छ, त्यो हेर्न बाँकी छ। त्यसै अन्तिममा डाक्टर साहब एउटा मुद्दा आइरहेको हुन्छ खालि, र तपाईँहरूले पनि यसमा धेरै कसरत गर्नुभयो। एमसिसी के हुन्छ र के हुँदैछ र के गर्दैछन्? एमसिसी त प्रचण्डजी त एकदमै खतरनाक हुनुहुँदो रहेछ भन्ने कुरा देखियो नि हिजोका पत्र पत्रिकाबाट। कसरी खतरनाक? उहाँ बाहिर भन्दाखेरि एमसिसीको बारेमा एकदम अस्पष्ट कुरा गर्ने, तर एमसिसीलाई लेखेको पत्रमा त हामी पारित गराउँछौँ भनेर लेख्नु हुँदो रहेछ। त्यो कुरा त हिजो एमसिसीको व्यक्तिले दिएको अन्तर्वार्तामा यो कुरा आयो। सुरुवात नै उहाँहरूले गरेको हो नि त एमसिसी त। हो, तर त्यो कुरा प्रश्न उहाँ पारित गराउने पक्षमा हुनुहुन्छ, त्यही कुरा गर्नु पर्यो। अमेरिकनहरूसँग एउटा कुरा गर्ने, नेपालीहरूलाई ढाँट्ने, त्यो कुरा त राम्रो भएन नि। अब प्रचण्डजी एमसिसी पास गराउने पक्षमा, देउबाजी त अब मजाले उहाँ त खुट्टे उचालिसक्नु भएको छ, ओलीजी एमसिसीको पक्षमा, संसदमा उहाँहरूकै बहुमत छ। त्यसले उहाँहरूले कुनै पनि बेला पास गराउन सक्नुहुन्छ, तर उहाँहरूलाई एउटै डर के छ भने हामीले एमसिसी पास गऱ्यौँ चुनाव अघि भने हामीले मत पाउँदैनौँ, हामी हार्छौँ। त्यसले उहाँहरूले अमेरिकालाई के भनिरहनु भएको छ, चुनावसम्म पख न, चुनाव पछाडि गरौँला। अमेरिका हतारो गरिरहेको छ। त्यसले अब उहाँहरूले खालि आफ्नो चुनावी रणनीतिका लागि मात्रै एमसिसी पास गर्न ढिलो गरे हो। देउबाजीले त प्रधानमन्त्रीले भन्नुभयो म देशका लागि के नगर्ने मान्छे हो र देशको हितको लागि अनुदान हो, विकासको लागि, ऊर्जाको लागि, एक किसिमले ठिकै हो कि जस्तो लाग्छ, होइन र भने? अनि देशको हितमा अनुदानहरू लिनुपर्छ, तर त्यो देशको हितमा हुनु पऱ्यो नि। तपाईँको संविधानभन्दा एमसिसी माथि हुने, नेपाली अदालतको क्षेत्राधिकार लागू नहुने लगायतका विभिन्न विषयहरू, थुप्रै विषय जसमा मैले थुप्रै बोलिसकेको छु, म त्यसलाई दोहोऱ्याउन चाहन्न। यस्ता विषयहरूमा पनि उहाँले राष्ट्रवाद देख्नुहुन्छ भने उहाँको राष्ट्रवाद देख्ने आँखा चाहिँ गलत छ। राष्ट्रघात हो त्यसो भए? एक्ज्याक्टली राष्ट्रघात हो यो। यथास्थितिमा काम गर्न हुनै सक्दैन, गरेर हुनसक्छ त्यसो भए? नेपालको हितमा परिमार्जन गर्नुपर्छ। परिमार्जन, तर अमेरिकनहरू परिमार्जन गर्ने पक्षमा छैनन्। उनीहरू एउटा शब्द पनि हामी चेन्ज गर्दैनौँ भनिसकेका छन्, अनि परिमार्जनको सम्भावना छैन। त्यसैले एमसिसीको एउटै मात्रै सम्भावना गर्ने कि उहाँहरूले पास गर्नुहुन्छ कि यसलाई खारेज गर्नुपर्छ। उहाँहरूले पास गर्नु भने आम जनमत उहाँहरूको विरुद्धमा भन्छ, उहाँहरू चुनाव हार्नुहुन्छ, त्यसले उहाँहरू चुनावसम्म प्रतीक्षा गरिरहनु भएको छ। त्यसो पास भयो भने देशमा के हुन्छ छोटो भन्नुहोस्? दुईवटा ध्रुवमा मुलुक जान्छ, एउटा एमसिसीवादी र अर्को एमसिसी विरोधी, र चुनावको यो प्रमुख एजेन्डा बन्छ र नागरिकले अब कसलाई सपोर्ट गर्छन् त्यो त नागरिकको आफ्नो कुरा हो। हस्, थ्याङ्क यू। यहाँलाई पनि धन्यवाद।